आज म तपाईलाई कपडा पहिरिने छ नियम बताउँछु, छ नियमहरू बताउँछु जुन नियमले तपाईको उच्च व्यक्तित्वका लागि मद्दत गर्नेछ। आचार्य चाणक्यले बताएका यी महत्त्वपूर्ण छ नियमको पालना जसले गर्छ उसको समाजमा मान सम्मान पनि मिल्छ र उच्च व्यक्तित्व पनि बन्छ। यदि छ नियमको पालना गर्नु भएन भने तपाईं जति नै धनी हुनुस्, तपाईं जति नै ज्ञानी हुनुस्, जति नै सम्पन्नशाली भए पनि तपाईंलाई समाजले उपयुक्त सम्मान दिने छैन भन्ने सन्दर्भमा आचार्य चाणक्यले बताउनु भएको सन्दर्भसँग जोडेर यो महत्त्वपूर्ण भिडियोमा महत्त्वपूर्ण कुराहरू शेयर गर्न उपस्थित भएको छु। कपडा लुगा वस्त्र पहिरिने नियमहरू व्यावहारिक जीवनमा पनि बहुतै महत्त्वपूर्ण कुराहरू हुन् है। सबैभन्दा पहिलो नियम हो अवसर अनुसार, अवसर अनुकूल मौका परिस्थिति अनुसारको कपडा पहिरिनु। तपाईँ विवाहमा जाँदै हुनुहुन्छ भने त्यही किसिमको कपडा पहिरिनुहोस् भनेको, मलामी जाँदै हुनुहुन्छ भने त्यही किसिमको पहिरिनुहोस्, अवसर अनुकूलको पहिरन चाहिन्छ। यसरी पहिरिनुहोस् कि कसैको विवाहमा जाँदा तपाईँ स्वयं नै दुलहा जस्तो देखिनुहोस्, तपाईँ स्वयं नै बेहुली हो क्यारे जस्तो देखिनुहोस् र कसैको अन्तिम श्रद्धाञ्जलीमा कसैको मलामीमा जानुभएको छ भने तपाईँको सहोदर आफ्नै मान्छे मरेको जसरी जानुहोस्। यसले तपाईँप्रति दुनियाँको सम्मान भाव बढेर जान्छ भनेर आचार्य चाणक्यले स्वयं आफूले भन्नुभएको छ नीति पुस्तकमा। बहुत महत्त्वपूर्ण कुरा हो यो। अब दोस्रो नियम बताउँछु तपाईँलाई, पहिरनको ड्रेसको वस्त्रको दोस्रो नियम हो आय अनुसारको पहिरन, अर्थात् आफ्नो कमाई अनुसारको पहिरन। पहिरन जहिले पनि आफ्नो कमाई अनुसारको गर्नुहोस्, आफ्नो औकात पनि नबिर्सनुहोस्। मान्छेले मान्छेको औकात उसको पहिरन अनुसार नै गर्छन्, अथवा मान्छेको हैसियतको अन्दाजा उसको पहिरनबाट नै मान्छेले लगाउँछ। फेरि यसो भन्दैमा आफ्नो ठुलो हैसियत देखाउने चक्करमा कहिल्यै पनि आफ्नो औकात भन्दा बाहिर जानु हुँदैन, किनकि तपाईँले यदि त्यस्तो गर्नुभयो भने कुनै न कुनै दिन समयले तपाईँलाई तपाईँको औकात भन्दा तल झार्नेछ। तपाईँ त्यति बेला आफ्नो औकातमा आउनै पर्छ, त्यति बेला दुनियाँले भन्नेछ आखिर तेरो औकात यो पो रहेछ, दुनियाँले त्यति बेला तपाईँलाई औँला उठाएर यो भन्नेछ। त्यसकारण जहिले पनि वस्त्र आफ्नो औकात अनुसारको हुनुपर्छ। तेस्रो नियम, वस्त्र धारण गर्ने कपडा पहिरिने तेस्रो नियम हो आयु अनुकूलको वस्त्र धारण गर्नु। वस्त्र कपडा पहिरन जहिले पनि आफ्नो उमेर अनुसारको हुनुपर्छ, आयु अनुसारको भनेको, आयु अनुकूल भनेको उमेर अनुसारको वस्त्र पहिरिनुपर्छ। आजभन्दा 20 वर्ष अगाडि तपाईँले जुन ड्रेस पहिरिनुहुन्थ्यो आज पनि त्यही प्रकारको त्यही किसिमको ड्रेस तपाईँले कहिल्यै पहिरिनु हुँदैन। किन त किन हुँदैन? तपाईँलाई त लाग्ला म सधैँ तरुणी देखिनु परेछ, ताजा तरोजा देखिनु छ, म सधैँ जवान देखिनु छ, मैले त आजभन्दा 20 वर्ष अगाडिको पहिरन पहिरिँदा अथवा यङ उमेरको पहिरन 40-45 वर्ष उमेरको मान्छेले पहिरिँदा म त झन् सधैँ यङ देखिन्छु भन्ने लाग्ला होइन। एकतर्फबाट तपाईँलाई त्यो लाग्ला, म बताउँछु सबभन्दा पहिलाई ती कुराहरू। आजभन्दा 20 वर्ष अगाडि तपाईँले जुन ड्रेस पहिरिनुहुन्थ्यो, जुन वस्त्र पहिरिनुहुन्थ्यो, आज पनि त्यही प्रकारको त्यही किसिमको ड्रेस तपाईँले पहिरिनु हुँदैन, किनकि तपाईँ जुन स्तरका मान्छेसँग, जुन उमेर समूहका मान्छेसँग तपाईँको उठबस हुन्छ उनीहरूले तपाईँलाई गम्भीरताका साथ लिँदैनन्। अब यसको सबैभन्दा ठुलो नोक्सान भनेको तपाईँको आम्दानीमा पर्छ, त्यसकारण आफ्नो उमेर अनुसारको सुहाउँदो पहिरन पनि पहिरनको नियम हो, यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोस्। सधैँ तपाईँ काँचो पहिरन गरेर हिँड्नुभयो, तपाईँ उमेरले 40 पुगिसक्नुभयो, 20-21 वर्षको पहिरन तपाईँले गरेर हिँड्नुभयो भने तपाईँलाई ए यो आलो काँचो छ भन्न थाल्छन् मान्छेले, ए यो मान्छेको विश्वास न मेचुरै छैन यो मान्छे भनिदिन्छ कि। पहिरन जहिले पनि आफ्नो उमेर अनुसारको र शरीर सुहाउँदो गर्नु पर्यो। पहिरनको चौथो नियमतिर लागौँ। अब पहिरनको चौथो नियम हो स्वास्थ्य अनुसारको पहिरन गर्नु। कपडा सधैँ सफा हुनु पर्यो र मौसम अनुसारको हुनु पर्यो। गर्मीमा टन्न स्वेटर र ज्याकेट कोचेर लाउनु भयो भने के हुन्छ? तपाईँ बिरामी पर्नुहुन्छ। हो, स्वास्थ्य अनुसारको पहिरन हुनु पर्यो नि त। जाडोमा पातलो जालीदारे पहिरन गरेर हिँड्नुभयो भने के हुन्छ? पहिरनकै कारण अस्वस्थ भइन्छ नि त। तसर्थ स्वास्थ्यका हिसाबले, मौसमका हिसाबले अनुकूल पहिरन गर्नुहोस् भनिएको। अब पाँचौँ नियमतिर लाग्यो, कार्यक्षेत्रको अनुकूलको पहिरन पाँचौँ नियम हो पहिरनको।
तपाईं जुन क्षेत्रमा काम गर्नुहुन्छ तपाईंको पहिरन तपाईंको कपडा तपाईंको लुगा यस्तो हुनु पर्यो कि आफ्नो काम गर्न सजिलो होस् आफ्नो पेशा गर्न सजिलो हुनु पर्यो त्यस्तो खालको पहिरन गर्नु पर्यो आफ्नो जागिर पेशा उठबस गरिरहनु पर्नेछ तर तपाईंले टाइट कपडा पहिरेर जानुभयो भने के हुन्छ आफ्नो पहिरन आफूलाई गाह्रो भइदिन्छ यो एकदमै महत्त्वपूर्ण कुरा हो र अब एउटा मानिस उदाहरणको याद आयो मलाई एउटा मानिसले यस्तो जागिर खाएछ कि उसले दिनभर 12 अस्पताल पुगेर 12 अस्पतालका प्रमुखलाई डाक्टरलाई भेट्नुपर्ने भएछ हरेक अस्पतालमा त्यो डाक्टरको अथवा अस्पतालको प्रमुखको प्राइभेट रूपमा प्राइभेट रूममा चाहिँ जुत्ता चप्पल चाहिँ बाहिर भनेर लेख जुत्ता चप्पल बाहिर राख्नु होला अथवा जुत्ता चप्पल बाहिर लेखिएको हुन्थ्यो त्यो मानिसले 12 अस्पताल पुगेर जुत्ताको लेस खोलेर जुत्ताको तुना खोलेर भित्र गएर कुरा गरेर फेरि आएर लेस बाँधेर अर्को ठाउँमा अर्को अस्पतालमा ऊ जानुपर्ने उसको त्यस्तो प्रकारको जागिर रहेछ क्या दिनभरि अस्पताल अस्पताल कुद्ने त्यो अस्पतालका प्रमुखहरूलाई भेट्ने र आफ्ना कुराहरू राख्ने होइन यो दिनभर जुत्ताको तुना खोल फेरि बाँध फेरि खोल फेरि बाँध एक दिनमा 12 ठाउँ पुगेर यसो गर्दा के हुन्छ त अब प्रत्येक अस्पतालमा डक्टरको प्राइभेट रुममा गयो प्राइभेट अफिस हुन्छ नि मेन अफिस ऊ त्यहाँ पुगेर उसले जुत्ता बाहिर खोल लेस खोल फेरि त्यसपछि गएर भेट फेरि बाहिर निस्क फेरि लेस बाँध यसरी दिनभर 12 ठाउँ पुगेर यसो गर्दा उसको एक घन्टाको समय त जुत्ताको तुना खोल्न र बाँध्नमै जाने रहेछ अनि उसले डिसिजन के गरेछ भने तुना नभएको जुत्ता पहिरिनु मेरो लागि उपयुक्त हो अनि उसले तुना भन्दा लेस बाँध्न नपर्ने जुत्ता किनेछ हो यही हो कार्यक्षेत्र अनुकूलको पहिरन भनेको यो कुरामा धेरै मान्छेहरू चुकेका हुन्छन् तसर्थ यो महत्त्वपूर्ण कुरामा पनि तपाईँले विचार गर्नुहोस् आफ्नो कामको प्रवृत्ति अनुसारको पहिरन गर्नुपर्छ भन्ने कुरालाई जहिले पनि विचार गर्नुहोस् अब लागौँ छैटौँ नियमतर्फ पहिरनको वस्त्रको छैटौँ नियम हो देश अनुसारको पहिरन हामीले सुनेका छौँ नि देश अनुसारको भेष भनेर तपाईँ जुन ठाउँमा रहनुहुन्छ तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँका आम मान्छेहरूले जस्तो प्रकारको कपडा पहिरिन्छन् जस्तो प्रकारको पहिरन गर्छन् तपाईँले पनि त्यस्तै प्रकारको पहिरन गर्न आवश्यक हुन्छ यस्तो किन तपाईँलाई लाग्ला यदि तपाईँ अरूभन्दा अलग देखिनुभयो भने त्यो समुदाय त्यो समाजले तपाईँलाई सधैँ अलग नै राख्छ जसको असर तपाईँलाई नै पर्छ तसर्थ देश अनुसारको भेष गर्नुपर्छ भनेर बुढा पुरानाले भनेको सुन्नुभयो होला नि यो त्यत्तिकै भनेको होइन यो बहुत महत्त्वपूर्ण हो पहिरनको कुरा गर्दा तपाईँलाई एउटा मैले 6 कुरा त बताइहालेँ पहिरनको नियम होइन अब अर्को एउटा महत्त्वपूर्ण कुरा पनि यही भिडियोमा सेयर गरिहाल्छु तपाईँ कुनै साक्षात्कारमा जाँदै हुनुहुन्छ कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ कुनै अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो पहिरनमा विशेष प्रकारले ध्यान दिन जरुरी हुन्छ ख्याल गर्नुपर्ने कुरा सबैभन्दा जागिरका लागि अथवा कुनै इन्टरभ्यूका लागि जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो पहिरनमा हमेसा ध्यान दिनुहोस् र तपाईँलाई फरक नपर्ने जस्तो लुगा लगाए पनि जस्तो पहिरन गरे पनि फरक नपर्ने स्थान छ एउटा कुन ठाउँ हो त्यो थाहा छ शौचालय शौचालय जाँदा तपाईँले जेसुकै पहिरिनुहोस् त्यसले कुनै पनि फरक पार्दैन र अर्को कुरा अर्को महत्त्वपूर्ण कुरा इन्सानका लागि अर्को महत्त्वपूर्ण कुरा तपाईँले तडक भडकका साथ पहिरन गर्ने ठाउँ भनेको एउटा छ तपाईँले बहुत ठाँट बाँडका साथ पहिरन गरेर जानुपर्छ भन्ने एउटा ठाउँ छ त्यो ठाउँ पनि भनौँ त्यो ठाउँ हो आफ्नो बिहेमा र आफ्नाको बिहेमा बडो ठाँट बाँडले जानुपर्ने ठाउँ भनेको आफ्नो बिहेमा र आफ्नाको बिहेमा हो अब म तपाईँलाई एउटा यस्तो टिप्स पनि दिन्छु हाम्रो नेपाली समाजमा इन्टरभ्यूमा जाँदा पनि लाउन मिल्ने शौचालय जाँदा पनि लाउन मिल्ने बिहेमा जाँदा पनि लाउन मिल्ने र कसैको अन्तिम श्रद्धाञ्जलीमा जाँदा पनि लाउन मिल्ने एउटा कमन पहिरन छ त्यो कमन पहिरन सादा सर्ट र सादा पेन्ट सादा सर्ट र सादा पेन्ट फर्मल सर्ट र फर्मल पेन्ट सर्ट किन्दा रेडिमेड नकिन्नुहोस् आफ्नो नाप अनुसार सिलाउनुहोस् जहाँ जाँदा पनि जुन अवस्थामा पनि लाउन मिल्छ हामी मध्यमवर्गीय परिवारका लागि मध्यमवर्गीय समाजका लागि काम लाग्ने कुरा मैले सेयर गरेको किन्दा सर्ट र पाइन्टमा धेरै खर्च नगर्नुहोस् कहिले पनि सर्ट र पाइन्ट किन्दा धेरै खर्च नगर्नुहोस् धेरै महँगो कपडामा खर्च नगर्नुहोस् बरु सक्नुहुन्छ खर्च गर्ने हैसियत छ भने तपाईँले बेल्ट र जुत्तामा सकेको खर्च गर्नुहोस् यस्तो किन त
तपाईलाई भन्ने लाग्ला मान्छेको औकात उसले पहिरेको जुत्ताले बताउँछ। यो व्यवहारिक जीवनको कुरा गरे मैले, शास्त्रको कुरा होइन, समुदाय र समाजमा चल्ने कुरा गरे मैले। शर्ट र पेन्ट त मेहनत गर्यो भने मान्छेले चिन्दैन, जोगाएर राख्न सक्यो, आइरन स्त्री लगाउन सक्यो भने त सक्दैन, तर जुत्ता र बेल्टमा चाहिँ सकेको खर्च गर्नुहोस्। बुझ्नुहोस् भयो, बुझ्नुभयो नि तपाईँले, बहुत महत्त्वपूर्ण कुरा हो। मान्छेको नजरिया पहिला मान्छे लगाएको जुत्तामा पर्छ नि त। कुरा गर्दै जाँदा व्यवहारिक जीवनका कुरा गरेँ मैले, मान्छेको औकात मान्छेको हैसियत चाहिँ जुत्ताले बताउँछ भन्छन् हाम्रो समाज, हातमा बाँधेको घडीले बताउँछ भन्छ। त्यसकारण यी कुराहरू पनि व्यवहारिक जीवनका कुराहरू भए। आज मैले पहिरनका कुरा गरेँ, पहिरनका नियमहरू, पहिरनका 6 नियमहरू बताएँ, कपडा कसरी लगाउने, कपडा कसरी पहिरिने भन्ने विषयमा शास्त्रमा बताइएका कुराहरूसँग जोडेर व्यवहारिक पक्षसँग रहेर मैले यी कुराहरू तपाईँलाई व्याख्या गरेको छु। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? मन पऱ्यो भने मन परेको मान्छेलाई सेयर गरिदिनुहोस्, मन परेन भने किन मन परेन कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोस्। महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछ, बिदा पाऊँ, जय होस्।